नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बागलुङका 29 वर्षीय पुरुषको कोरोनाको कारण मृत्यु भएको हो। बागलुङको मुसिखोला 3 का 29 वर्षीय ती पुरुषको 21 गते क्वारेन्टाइनमा मृत्यु भएको हो। भारतबाट क्षयरोगको उपचार गराएर फर्किएका उनको ढोरपाटन नगरपालिकाको क्वारेन्टाइनमा मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 35 पुगेको छ। एकजनाको मृत्युको खबर छ, थपिनु भएको छ। बागलुङ जिल्ला निसिकोला गाउँपालिका वडा नम्बर 3 थाई ठेगाना भएका 29 वर्षीय एक पुरुषको मिति 2077 असार 21 गते मृत्यु भएको छ। उहाँ ढोरपाटन नगरपालिकाको क्वारेन्टाइनमा रहनु भएको थियो। भारतबाट क्षयरोगको उपचार गराई नेपाल फर्किनु भएको थियो। यसै गरी जम्मा मृत्यु हुनेको संख्या 35 पुगेको छ। सोमबार नेपालमा थप 180 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 15964 पुगेको छ। काठमाडौं उपत्यकामा मात्रै सोमबार 54 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार काठमाडौँमा 24, ललितपुरमा 20 र भक्तपुरमा 10 जनामा संक्रमण देखिएको छ। सोमबार 264 जना संक्रमित निको भएर घर फर्किएका छन्। सोमबारसम्म संक्रमण मुक्त भएर 6811 जना घर फर्किएका छन्। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 4721 जनाको RT-PCR विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 29215 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 9118 छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 264 र आजसम्म डिस्चार्ज हुनुहुने 6811 हुनुहुन्छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 4721 जनाको परीक्षण भएको छ। यो सँगै सोमबारसम्म PCR विधिबाट 2,55,727 जनाको कोरोना परीक्षण भएको छ। यस्तै RDT विधिबाट 3,11,724 जनाको परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टाइनहरूमा 29,215 जना रहेका छन्। मन्त्रालयले पछिल्लो समयमा आत्महत्याका घटनाहरू बढिरहेको प्रति ध्यानकर्षण भएको जनाएको छ। एक हप्ताको अवधिमा 2 महिलाले आत्महत्या गर्दा फेसबुक लाइभ गरेको कुरामा मन्त्रालयको ध्यानकर्षण भएको प्रवक्ता गौतमले बताए। यस्ता घटनाहरूले आत्महत्यालाई प्रेरित गर्ने र बालबालिकाको दिमागमा नकारात्मक असर पर्ने भएकाले यस्ता भिडियोहरू सेयर नगर्न उनले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।